नमस्कार सबैजनालाई। यो बक्स मैले बनाएको चाहिँ तोरीको दाना झार्नको लागि बनाएको बक्स हो र यो बक्स चाहिँ यस्तो तरिकाले बनाइन्छ। यो यतातिर चाहिँ मैले यो साइडमा चाहिँ मैले पातालो पलाई राखेको छु, मात्र यो तोरीको झ्याङ्काटा चाहिँ नझर्नको लागि यसरी साइडमा चाहिँ पातालो खालको पलाई देख्न सक्नुहुन्छ। कतिको पातलो हालेको छ भने यो प्लाई हो र यतापट्टिको चाहिँ यो फ्रेम चाहिँ बलियो हुनुपर्छ। ट्र्याक्टर माथि राख्ने हो, भाइब्रेसन हुन्छ अलिकति ट्र्याक्टरमा पनि, त्यही भएर अलिकति यो फ्रेम चाहिँ बलियो, खुट्टा 4वटा खुट्टा र यताको बाँहरू बलियो हुनुपर्छ, तल माथिको बाँ अनि यता साइडको बाँ र यो भित्र चाहिँ हामीले ठ्याक्क ट्र्याक्टर राखिन्छ। यसको म तपाईहरुलाई अलिकति इन्ची टेपले नापेर पनि भनिदिनेछु कतिको चाहिन्छ भन्ने कुरो। यसमा चाहिँ हामीले यसको चौडाइ चाहिँ हामीले 52, यो चौडाइ हो। चौडाइ चाहिँ हामीले 52 सेन्टिमिटर राख्नुपर्छ। लम्बाइ भनेको हाम्रो यसको 120 सेन्टिमिटर यानि कि 4 फुट भनौँ न, त्यति चाहिँ राख्नुपर्ने हुन्छ यसको यो लम्बाइ चाहिँ। र यसको भित्री गहिराई यो टपबाट लिएर यो तल प्लाईसम्म है, यो प्लाई हो तल, यो चाहिँ 35 सेन्टिमिटर राखेको छु मैले। र यो 35 सेन्टिमिटर राखेपछि ठिक्क हामीले यो ट्र्याक्टरको हलो जो हामीले तोरी झार्दाखेरिमा चाहिँ हलो हालिन्छ त्यो तल पनि टच गर्दैन र साइडमा पनि गर्दैन र सेन्टरमा चाहिँ यसलाई चाहिँ यसरी काँटीले मैले यसरी काँटी लगाएको छु, यतापट्टि यस्तै राखेको छु। यो यतिमा चाहिँ हामीले ट्र्याक्टरको पछाडिको भाग र अगाडिको भाग चाहिँ 2.5 इन्च र बिचमा चाहिँ हामीले यो ट्र्याक्टरको हलोलाई ठिक्क यतापट्टिको साइड पनि यताको साइड पनि नठोक्किने गरेर राखिन्छ र अनि स्टार्ट गरिन्छ। स्टार्ट गरेपछि यसमा तोरी हाल्दै जाने हो। तोरी हाल्दै गएपछि अनि पछि यो राम्रोसँग भइसकेपछि हामीले यसलाई फेरि यहाँ यतापट्टिको साइडबाट मैले यहाँ 2टा प्लाई देख्न सक्नुहुन्छ यो तलको, यो यसरी यो अब भइसक्यो भनेपछि अब हामीले यसलाई तानेर यसरी यो दुईटैलाई यसरी तानेर अनि तल झार्न सकिन्छ। र फेरि अब हामीले फेरि अर्को घान हाल्नु पर्यो भने फेरि यसलाई चाहिँ हामीले यसरी नै यसरी यस्तो गरेर यसलाई यसरी र यो पनि अर्को पनि फेरि यसमा चाहिँ सिंगल प्लाई हाले नि हुन्छ, तर मसँग चाहिँ पिस थियो र मैले पिस काटेर यसरी बनाएको छु र यसरी बनाउनु होला। र तोरी, गहुँ, कोदो झार्न चाहिँ धेरै सजिलो हुनेछ। धन्यवाद। यो भिडियो मन परे लाइक, शेयर, कमेन्ट गर्न नभुल्नु होला।